डीके प्रधानको विरोधमा भाजपाले गर्यो दार्जिलिङमा पोस्टरिङ। This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount. हिजो 5 डेसिमल पर्जापट्टा लिएर सृजना भएको अन्यलतामाथि एउटा अन्तर्क्रियात्मक कार्यक्रममा भागोप्रमो नेतृत्व डीके प्रधानले दिएको बयानको विरोधमा आज भाजपाले दार्जिलिङ सहरमा पोस्टरिङ गरेको छ। यसबारे बोल्दै भाजपा नेतृत्व सञ्जीव लामाले डीके प्रधानले दार्जिलिङ पहाडको इतिहास र दार्जिलिङवासीलाई औँल्याउने प्रयास गरे, गोर्खा जातिको अस्तित्वलाई नै औँलाउने प्रयास गरेको आरोप लगाए। उनले भागोप्रमोले टिएमसीसित मिलेर राज्य सरकारको आशीर्वाद उहाँको रैथाने कमानवासीहरूलाई 5 डेसिमल जमिनको पर्जापट्टा थमाएर शरणार्थी बनाएर खेद्ने दुष्प्रयास गरिरहेको बताएका छन्। हार्दिक अभिनन्दन टक्राउँको छ। हिजो मात्रै एउटा सिलगढी बेस एउटा मिडिया च्यानलले, एसके लाइभ नामक एउटा मिडिया च्यानलले दार्जिलिङमा यो कमानको निम्ति 5 डेसिमल घरेटी पट्टा वितरण विषय लिएर जुन प्रकारको यहाँ असमञ्जस्ताको स्थिति सृजना भइरहेछ त्योमाथि एउटा अन्तर्क्रियात्मक कार्यक्रम राखेको थियो। सो कार्यक्रम अन्तर्गत सो कार्यक्रम चल्दै गर्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्व डीके प्रधानज्यूले जुन प्रकारको दार्जिलिङको इतिहासलाई र दार्जिलिङवासीको इतिहासलाई औँल्याउने, यहाँको गोर्खा जातिलाई, यहाँको मूल निवासीहरूलाई नै को अस्तित्वलाई नै औल्याउने एक प्रकारको प्रश्न चिन्ह खडा गर्ने जुन प्रकारको वक्तव्य उहाँले पेश गर्नुभयो, सोही उहाँको वक्तव्यको खण्डन गर्न अथवा विरोध गर्न भारतीय जनता पार्टीले आज चोक बजारमा हामीले पोस्टरिङ गरेका छौँ। र विशेष रूपमा हामी च्यानल मार्फत भारतीय प्रजातान्त्रिक मोर्चालाई, जसले तृणमूल सरकारको आश्रयमा, तृणमूल सरकारको आशीर्वादमा यहाँको रैथानेहरूलाई, मूल निवासीहरूलाई खेद्ने प्रकारको षड्यन्त्रकारी जुन प्रकारको षड्यन्त्र हामीले थाहा पाउँदैछौँ, कमानवासीलाई 5 डेसिमल पर्जापट्टा जबरजस्ती थमाएर है एक प्रकारको शरणार्थी बनाउने प्रकारको जुन प्रकारको दुष्प्रयासहरू गरिरहेको छ त्यसकै विरुद्धमा भारतीय जनता पार्टीले आज पोस्टरिङ गरेका हौँ। र हामी भन्न चाहन्छौँ उहाँहरूलाई, प्रजातान्त्रिक मोर्चाको वरिष्ठ वकिलहरू, अधिवक्ताहरू अमर लामा दाजु, डीके प्रधान अङ्कल, हाम्रो तिलक चन्द्र रोका जसले 5 डेसिमलको जमिनको फेभरमा जनतालाई लाटा सोझा हामी कमानवासीहरूलाई दिग्भ्रमित पार्ने प्रकारको भ्रामक प्रकारको प्रचारहरू गरिरहेका छन् हामीले देखिरहेका छौँ। यहाँ लिनेलाई भन्दा दिनेलाई हतार, इतिहासमै पहाडको इतिहासमै यो पहिलोचोटि होला लिनेलाई हतार छैन दिनेलाई हतार छ। कमान चिया बगानतिर घुम्दै श्रमिकहरूलाई दिग्भ्रमित प्रकारको कुराहरू गर्दै थाप्नै पर्छ, थापेन भने चाहिँ तिमीहरूलाई यहाँबाट खेदौरी लाग्छ भन्ने प्रकारको एक सन्त्रासपूर्ण जुन प्रकारको स्थिति सृजना गर्न खोज्दैछ। म उहाँहरूलाई होसियार गराउन चाहन्छु। हेर्नुहोस्, टिके घोष र ज्याक्सनले गोर्खाहरूको दार्जिलिङवासीहरूको इतिहास लेखेको होइन, उनीहरूले हाम्रो इतिहासलाई म्यानुपुलेट गरेर गद्दार गरिएको छ। के दार्जिलिङको नामकरण चाहिँ टिके घोष र ज्याक्सनहरूले गरेका हुन् त दार्जिलिङ भनेर? उहाँले टिके घोष र ज्याक्सनको सन्दर्भ निकाल्दै 100 मात्रै दार्जिलिङमा पहिला बसोबासो गर्ने यहाँको पपुलेसन 100 मात्रै थियो भन्ने प्रकारको जुन प्रकारको निन्दनीय एउटा वक्तव्य दिएको छ त्यो एकदमै विरोधपूर्ण छ। यसलाई सम्पूर्ण चिया श्रमिकहरूले, सम्पूर्ण सङ्घ सङ्गठनहरूले, सम्पूर्ण राजनीतिक दलहरूले विरोध गर्नुपर्छ। किनभने टिके घोष र ज्याक्सनहरू गाउँको कुना काप्चा खोला कन्दा र घुमेर त्यति बेला सर्वे गरेर रिपोर्ट बुझाएको होइन। दार्जिलिङको जुन प्रकारको इतिहास छ, यहाँको मूल निवासीहरूको जुन प्रकारको इतिहास छ, योमाथि एकदमै म्यानुपुलेट गरेर यो इतिहासलाई अघिदेखिकै अङ्ग्रेजहरूले पनि म्यानुपुलेट गर्यो र हाम्रो इतिहास जसले पनि लेखिदियो, हुन त गोर्खाहरूको इतिहास गोर्खाले लेखेन, हाम्रो कुनै विभूतिहरूले, कुनै लेखकले, कुनै इतिहासकारहरूले हाम्रो इतिहास लेखेन, हाम्रो इतिहास पराईले लेखिदिएको र पराईले लेख्दा हाम्रो इतिहास गल्ती एकदम भुलै भुल लेखिदिएको छ। उनीहरूको स्वार्थपूर्तिको निम्ति उनीहरूलाई जुन प्रकारको ठिक लाग्यो त्यो प्रकारको इतिहास कोरिएको छ, जसले गर्दा
आजसम्म यहाँको रैथानेहरूले मूल निवासीहरूले न्याय पाएको छैन। र हेर्नुहोस्, तपाईँहरू ज्याक्सन र टिके घोषले लेखेको इतिहासलाई सही मान्नुहुन्छ भने हुनसक्छ जसले कुरा गरे, हाम्रो डिके अङ्कलले जुन प्रकारको कुरा गरे, सायद तपाईँको बाउ बाजेलाई कुनै यहाँको एकजना सरदारले नेपालबाट बोरोको हायर गरेको थियो कि होइन त? हुन त अलिकति हामी 90 दशकमा तपाईँलाई दार्जिलिङवासीलाई थाहा छ, डिके प्रधान अङ्कलको एउटा जति बेला उहाँ दार्जिलिङ म्युनिसिपालिटीको चेयरम्यान हुनुहुन्थ्यो, साल 1996 सालमा नोभेम्बरको महिना हुनुपर्छ त्यो समय, दार्जिलिङ म्युनिसिपालिटीको अफिस त्यो कार्यालय डढेको थियो, आगो लागेको थियो। त्यो किन आगो लाग्यो, कसरी आगो लाग्यो भन्दाखेरि बजारमा थुप्रो प्रकारको हल्ला पनि चलेको थियो त्यस समय। त्यस समय यो प्रकारको हल्ला पनि चलेको थियो कि दार्जिलिङको इतिहास जहाँ चाहिँ दार्जिलिङ म्युनिसिपालिटीमा थियो, दार्जिलिङ नगरपालिकाको त्यो कार्यालयमा थियो दार्जिलिङको इतिहास, त्यो जम्मै इतिहास चाहिँ त्यति बेला त्यो अग्निकाण्डमा डढेको भन्ने हो हल्ला थियो। र सरकारसँग उहाँको त्यति बेला पनि राम्रो तालमेल, कलकत्तासँग राइटरसँग एकदम राम्रो तालमेल, र राज्य सरकारकै निर्देशनमा डिके प्रधानज्यूले दार्जिलिङको नगरपालिका डाको भन्ने कुराहरू पनि त्यति बेला चलेको थियो। त्यसैको फलस्वरूप पनि त्यस समय स्वर्गीय सुभाष घिसिङज्यू र उहाँ बिच मतभेद सिर्जना भएको भन्ने कुराहरू पनि थियो, तर त्यो कुरोमा प्रपर इन्क्वायरीहरू चलेन। त्यस समय के भयो, त्यस बेलाको राजनैतिक इतिहास त्यस्तै थियो है। र यस्तो अधिवक्ताहरू जसले गलत कुरोलाई वकालत गरेर जनतालाई, यहाँको रैथानेहरूलाई, रैथानेहरूको हक र अधिकार खोज्न, जमिन हत्याउन, जुन प्रकारको भूमाफियाहरूले जस्तो जुन प्रकारको हाम्रो श्रमिकहरूको, हाम्रो कमानवासीहरूको जमिन लुट्ने प्रयास गर्दैछ, त्यसमा भारतीय जनता पार्टी एकदमै भर्त्सना जनाउँदछ। र तपाईँहरूले होस गर्नुहोस्, यो खालको परिस्थिति पाहाडमा नआओस् कि सम्पूर्ण गाउँले कमानवासी बस्तीको वनबस्तीकोहरू आएर तपाईँहरूको घर घर घेराउ गर्नु नपरोस्। त्यो खालको परिस्थितिहरू तपाईँहरूले सिर्जना नगर्नुहोस्। जुन प्रकारले तपाईँहरूको क्रियाकलाप हामी देख्दैछौँ, जुन प्रकारको तपाईँहरूको वक्तव्यहरू हामी सुन्दैछौँ, तपाईँहरू जबरजस्ती हामीलाई त्यो 5 डेसिमल थोपेर यहाँको जनतालाई नै तपाईँहरू प्रवासी बनाउने, अनुप्रवेशकारी बनाउने जुन प्रकारको षड्यन्त्र छ, यो तपाईँले झट्ट बन्द गर्नुहोस्। र सम्पूर्ण चिया श्रमिकहरू, कमानवासीहरू, बस्ती बजार जो पाहाडभरि छरिएर बसेका जनताहरूलाई पनि हामी निवेदन गर्छौँ, यस्तोहरूको लोलोपोतोमा लागेर सरकारको सरकारी तहबाट एउटा दलालको रूपमा आएर जुन प्रकारले हामीलाई म्यानिपुलेट गर्ने काम गर्दैछ, भ्रामक कुराहरू गर्दैछ, यो पनि हामी नलागौँ। हामी यहाँको रैथाने हौँ, हामी यहाँको मूल निवासी हौँ। तपाईँहरूले जे पोस्टर टालेको आज यही विषयमा हामीले पोस्टर टालेको हजुर, आज दार्जिलिङमा हो, सम्भवतः हामी ब्लक वाइज पनि भोलिदेखि यो कार्यक्रम गर्नेछौँ ब्लक वाइज। र यहाँहरूले प्रजातान्त्रिक मोर्चाले, यहाँको सत्ताधारी दलले यो क्रियाकलापलाई बन्द गरेन भने हामी ठुलो आन्दोलनमा बाटोमा निस्कन पनि बाध्य हुनेछौँ। हिजो मात्रै यही सन्दर्भमा हेर्नुहोस्, हुन त उहाँहरूले हामी प्रजातान्त्रिक मोर्चाले ल्याएको 5 डेसिमल जमिन, अनित थापाले ल्याएको भन्ने कुराहरू गर्दछ, यो एकदमै गलत हो। इन्टायर नर्थ बेङ्गालमा राज्य सरकारले षड्यन्त्रपूर्ण, जहाँ चाहिँ गोर्खा आदिवासी र राजवंशीहरूको भएको ठाउँमा चाहिँ सरकारले षड्यन्त्रपूर्ण यो जमिनहरू हत्याएर अन्य यहाँको व्यवसायीहरूलाई, ठुल्ठुलो बिजनेसम्यानहरूलाई, कर्पोरेट जगतको व्यक्तिहरूलाई दिने यो प्रकारको षड्यन्त्र हुँदैछ। हिजो मात्रै तपाईँले चोपडामा देख्नुभयो होला, हाम्रो माननीय सांसद राजु विष्टजी चोपडामा पुग्नु भएको थियो, त्यहाँको आदिवासीहरूलाई तृणमूल सरकारको गुन्डाहरू लगाएर घरहरू डढाइदिने हत्यासम्म भयो, त्यहाँ गोली चल्यो, बम पड्क्यो। यो खालको परिस्थिति पाहाडमा पनि आउन सक्छ, त्यसले गर्दाखेरि पाहाडवासी आज नै सजग हुनुपर्छ। चोपडामा जस्तो यहाँ पनि काण्ड हुनसक्छ, भोलि हाम्रो पनि घर डढाउन सक्छ यिनीहरूले। जुन प्रकारको पाहाडमा हामी म देख्दैछु, जुन प्रकारको राजनैतिक चलखेलहरू हामी देख्दैछौँ, सरकारको षड्यन्त्रपूर्ण चलखेलहरू देख्दैछौँ, यहाँ जबरजस्ती मान्छेहरू किनेर पञ्चायत चुनाव भर्खरै सम्पन्न भइसकेपछि जितेका इन्डिपेन्डेन्ट र अन्य पार्टीबाट जितेका क्यान्डिडेटहरूलाई जबरजस्ती किनेर धम्काएर उनीहरूले भोट उनीहरूको पक्षमा पनि ल्याउने प्रयासहरू गर्यो। मलाई के लाग्दैछ भने अब जतिवटा बोर्डहरू बनियो, त्यो 5 डेसिमल जमिन चाहिँ त्यो बोर्डको मार्फत
पञ्चायत होस् अथवा ब्लक स्तरको बोर्डहरू होस्, त्यो बोर्डको मार्फत यिनीहरूले जनतालाई जबरजस्ती थोप्ने प्रयास गर्नेछ र जनता पनि होसियार र बोर्डमा जो जसले प्रधान बनिनु भएको छ, ब्लकको चेयरम्यानहरू बनिनु भएको छ, होसियार हुनुहोस्। हेर्नुहोस्, जमिन भन्ने कुरो सानो कुरो होइन। सानो जमिनको लागि यहाँ मान्छे काटाकाट हुन्छ गाउँघरतिर। यस्तो थुप्रो घटनाहरू घटेको हामीले देखेका छौँ। यहाँ त सिङ्गो पहाडको कुरा छ, भोलि यहाँ रक्तपात हुनसक्छ यो प्रकारको जबरजस्ती हाम्रो जमिनहरू छिन्ने प्रयास भयो भने। मान्छेकोमा जनताकोमा अरू के अरे उपाय नै रहँदैन, अरू बाटो नै रहँदैन। यदि सरकारले नै, सत्ताधारी पक्षले नै यो प्रकारको जबरजस्ती भू माफिया टाइपले जनताको जमिन हडप्छ भने जनतासँग पनि अर्को विकल्प रहँदैन। यसले गर्दाखेरि सत्ता पक्ष होसियार हुनुहोस्, शान्तिपूर्ण तरिकाले जनहितमा जनताको निम्ति कुन काम सही छ र कुन काम गलत छ त्यो तपाईँहरूले छुट्याउन सक्नुपर्छ। सरकारबाट जे आयो, राज्य सरकारले जे थोप्यो त्यो तपाईँले थोप्नै पर्छ भनेर एउटा सरकारको एजेन्सी जस्तो भएर चाहिँ काम नगर्नुहोस्। यो तपाईँहरूलाई हामी अवेर गराउँदछौँ। आन्दोलन भन्नु आज गर्छौँ भोलि गर्छौँ भनेर भन्नु सक्दैन। आन्दोलन भन्ने कुरो परिस्थितिले सिर्जना गर्ने कुरो हो। जुन प्रकारको परिस्थिति आज हामीले देख्दैछौँ, यहाँ जनतालाई हुच्याएर भड्काएर जुन प्रकारको बाटोमा ल्याएर एकदमै अशान्तिपूर्ण स्थिति, तनावपूर्ण स्थिति सिर्जना गर्ने षड्यन्त्र सरकार र सरकारको पक्षको या जिटिएको हुँदैछ, जसको चाहिँ हामी घोर निन्दा गर्दछौँ। हुन्छ, सुन्न सजिलो। हिजो मात्र गोर्खा जनमुक्ति मोर्चाद्वारा अध्यक्ष विमल गुरुङले चट्टानमा कमल फुलाउन सक्छु भने, पहाडबाट उखारेर फ्याँक्न सक्छु भने जस्तो बयान दियो नि, जसमा तपाईँहरूको गठबन्धनकै दल एउटा हो नि तपाईँहरूको, यो विषयमा के भन्न चाहनुहुन्छ? हाम्रो गठबन्धन होइन, यो कुरो चाहिँ तपाईँले स्पष्ट बुझ्नुहोस्। गोर्खा जनमुक्ति मोर्चा हाम्रो पार्टीहरूसँग हाम्रो अस्ति चुनावको निम्ति मात्रै, चुनाव लड्नुको निम्ति मात्रै एउटा सामूहिक रूपमा एउटा गठबन्धन गरिएको हो। यद्यपि उहाँको एउटा पोलिटिकल कुरा हुनैसक्छ, वक्तव्य हुनैसक्छ, राजनैतिक वक्तव्य हुनैसक्छ, तर अब कमल चट्टानमा फुलेको कमललाई उखालेर फ्याँक्छ अथवा राख्छ त्यो जनताको हातमा छ। र मलाई लाग्दैन जनताले त्यो मनसाय बनाएको छैन, किनकि भारतीय जनता पार्टीलाई र कमलको फुललाई र आदरणीय नरेन्द्र मोदीलाई जनताले माया गरेको छ र भारतीय जनता पार्टीले मात्रै यो ठाउँको, यो देशको, हाम्रो समाजको सुरक्षा गर्ने गर्छ भन्ने कुरामा म भरोसा मन छु। नागाल्यान्ड स्टेट डियर राखी बम्पर लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख, टिकट मूल्य मात्र 500 रुपियाँ। र जित्नुहोस् अरू थुप्रै आकर्षक पुरस्कारहरू। र 9 सेप्टेम्बर याद राख्नुहोस्, पहिलो पुरस्कार 2.5 करोड केवल बिक्री भएका टिकटबाट। नागाल्यान्ड स्टेट डियर राखी बम्पर लटरी, सपनाहरूमा भरौ रंग डियर राखी बम्पर सँग। गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी।